प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2081-82 लागि असार 1 मा बजेट सार्वजनिक गर्नुपर्ने कानूनी प्रावधान छ। यसैअनुसार शनिबार प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2081-82 लागि बजेट सार्वजनिक गरेका छन्। कर्णाली प्रदेश सरकारले 31,41,41,000 बराबरको बजेट ल्याएको छ, जसमध्ये पुँजीगततर्फ 18,75,08,68,000 अर्थात् 59.7% र चालुतर्फ 7,57,55,00,000 अर्थात् 24.12% बजेट ल्याइएको छ। वित्तीय व्यवस्थापनतर्फ 25 करोड, स्थानीय तहका वित्तीय हस्तान्तरण 4,83,00,000 विनियोजन गरिएको छ। यो बजेट चालु आर्थिक वर्षको भन्दा 2 अर्ब घटी हो। आर्थिक मामिला तथा योजना मन्त्री महेन्द्र केसीले प्रस्तुत गर्नुभएको बजेटमा समृद्ध कर्णाली सुखारी कर्णालीवासीको नारालाई सार्थक तुल्याउन 7 उद्देश्य, 7 प्राथमिकता र 7 रणनीतिक क्षेत्र निर्धारण गरिएको छ। कोशी प्रदेश सरकारले 35,27,93,00,000 रुपियाँको बजेट विनियोजन गरेको छ। प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री रामबहादुर मगरले प्रदेशसभामा प्रस्तुत गर्नुभएको बजेटमा चालुतर्फ 14,47,23,00,000 र पुँजीगततर्फ 16,20,20,00,000 रुपियाँ छुट्याइएको छ। खर्चको स्रोतमध्ये प्रदेश सरकारको आन्तरिक राजस्व 4,98,00,000, राजस्व बाँडफाँडबाट 12,40,08,00,000, सङ्घबाट प्राप्त हुने वित्तीय समानीकरण 8,94,32,00,000, सशर्त अनुदान 4,16,43,00,000, समपूरक अनुदानबाट 65,50,00,000 र विशेष अनुदानबाट 78,01,00,000 रहेको छ। बाँकी नगद मौजातबाट 3,25,00,000 र वैदेशिक अनुदानबाट 10,59,00,000 बेहोरिने उल्लेख छ। गण्डकी प्रदेश सरकारले करिब 33 अर्बको बजेट सार्वजनिक गरेको छ। आर्थिक मामिला तथा योजना मन्त्री डाक्टर टङ्कराज गुरुङले सार्वजनिक गर्नुभएको 32,97,00,000 बजेटमध्ये चालुतर्फ 13,16,00,000 अर्थात् 39% र पुँजीगततर्फ 19,51,00,000 अर्थात् 60% बजेट विनियोजन गरिएको छ। बजेटको यो आकार चालु आर्थिक वर्षको तुलनामा 85 करोड कम हो। पर्यटन, कृषि, खानेपानीमा जोड दिए पनि गण्डकीमा पूर्वाधारमा भने ठूलो रकम छुट्याइएको छ। सुदूरपश्चिम सरकारले 31,62,98,28,000 बराबरको बजेट प्रस्तुत गरेको छ। आर्थिक मामिला मन्त्री सुरेन्द्र बहादुर पालले शनिबार प्रदेशसभामा प्रस्तुत बजेटमा चालुतर्फ 11,07,19,63,000 र पुँजीगततर्फ 16,53,08,00,000 रुपियाँ विनियोजन गरिएको छ। आन्तरिक राजस्व परिचालनतर्फबाट 1,60,00,000, राजस्व बाँडफाँडतर्फबाट 9,59,00,000, सङ्घीय रोयल्टी बाँडफाँडबाट 4,40,00,000, समानीकरण अनुदान 8,72,00,000, सशर्त अनुदान 3,13,00,000, सङ्घीय समपूरक अनुदान 1,42,00,000 र विशेष अनुदानबाट 55,00,000 बजेट अनुमान गरिएको छ। लुम्बिनी प्रदेश सरकारले 38,97,00,000 रुपियाँको बजेट सार्वजनिक गरेको छ। आर्थिक मामिला तथा योजना मन्त्री चेतनारायण आचार्यले प्रस्तुत गर्नुभएको बजेटमा चालुतर्फ 11,24,27,84,000 र पुँजीगततर्फ 24,58,59,00,000 विनियोजित छ। वित्तीय हस्तान्तरणका लागि 3,14,13,16,000 अनुमान गरिएको छ। लुम्बिनी प्रदेशको समग्र आर्थिक क्षेत्रलाई चलायमान बनाउँदै दिगो र उच्च आर्थिक वृद्धिसहितको आर्थिक स्थायित्वलाई जोड दिइएको छ। बागमती प्रदेश सरकारले 64,54,04,00,000 रुपियाँको बजेट सार्वजनिक गरेको छ। बागमती प्रदेशसभामा आर्थिक मामिला तथा योजना मन्त्री जगन्नाथ थपलियाले प्रस्तुत गर्नुभएको बजेटमा शिक्षा, स्वास्थ्य, कृषि र पर्यटनलाई प्राथमिकतामा राख्दै चालुतर्फ 26,10,16,00,000, पुँजीगततर्फ 36,93,87,00,000 रुपियाँ र वित्तीय व्यवस्थापनतर्फ 1,50,00,000 रुपियाँ विनियोजन गरिएको छ। आगामी आर्थिक वर्षको खर्च बेहोर्ने स्रोतमध्ये कर राजस्वबाट 27,38,57,00,000 रुपियाँ, अन्य राजस्वबाट 6,51,00,000 रुपियाँ, सङ्घीय वित्तीय हस्तान्तरणबाट 15,57,65,00,000 रुपियाँ, चालु आर्थिक वर्षको अनुमानित सञ्चित कोषको बचत र अन्य प्राप्तिबाट 14,86,00,000 रुपियाँ अनुमान गरिएको छ। मधेस प्रदेश सरकारले कुल 43,89,21,00,000 बजेट सार्वजनिक गरेको छ। मधेस प्रदेशसभामा अर्थमन्त्री भरत प्रसाद शाहले प्रस्तुत गर्नुभएको बजेटमध्ये चालुतर्फ 16,07,00,000 र पुँजीगततर्फ 27,89,14,00,000 विनियोजन गरिएको छ। खर्च बेहोर्ने स्रोतमध्ये आन्तरिक राजस्वबाट 9,07,30,00,000, वित्तीय समानीकरण अनुदानबाट 7,89,92,00,000, सशर्त अनुदानबाट 3,55,78,00,000 गरी कुल 11,35,70,00,000, सङ्घीय राजस्व बाँडफाँडबाट 13,60,00,000 र गत वर्षको नगद मौजातबाट 7,86,21,00,000 अनुमान गरिएको छ। यसमा नपुग हुने बाँकी रकम आन्तरिक ऋण बापत पूर्ति गर्ने बजेटमा उल्लेख छ। जिल्ला ब्युरोको रिपोर्ट।